झुटो नबोल डोन्ट लाई डोन्ट लाई केही खास छैन नथिङ इज मच अरू भन टेल मे मेरो मद्दत गर हेल्प मी कुरा नगर डोन्ट टक मसँग आउनुहोस् कम विथ मी मसँग आउनुहोस् कम विथ मी तपाईले भन्न खोजेको के हो व्हाट डु यु मीन के तपाईं साँचो बोलिरहनु भएको छ आर यु टेलिङ द ट्रुथ मलाई यो भन्नुहोस् डोन्ट टेल मी द्याट कृपया मलाई सहयोग गर्नुहोस् प्लिज हेल्प मी म यो गर्न सक्छु आई क्यान डु इट म यो विश्वास नै गर्न सक्दिन आई कान्ट बिलिभ इट म त्यति राम्रो पकाउन सक्दिन आई कान्ट कुक भेरी वेल उनी पकाउनमा राम्री छिन् शी इज गुड एट कुकिङ तिमी हाँसउठ्दो छौ यु आर भेरी फन्नी तपाईको आजको दिन शुभ रहोस् ह्याभ अ गुड डे तपाईलाई कस्तो छ हाउ आर यु यो धेरै रमाइलो या रोचक छ इट्स भेरी इन्ट्रेस्टिङ दुखी नहो डोन्ट बी स्याड तिमी हाँसउठ्दो छौ यु आर भेरी फन्नी मेरो विचारमा तिमी सही छौ आई थिंक यु आर राइट तिमी गलत छौ यु आर रङ तिमी पागल छौ यु आर क्रेजी तिमीले मलाई छक्क पार्यौ यु सरप्राइज मी तिमी थकित देखिन्छौ यु लुक टायर्ड यसको बारेमा सोच त थिंक अबाउट इट तिमी ठीक छौ यु आर राइट ऊ धेरै तीक्ष्ण छ इज भेरी स्मार्ट तिमी मेरो सबैभन्दा असल मित्र हौ यु आर माई बेस्ट फ्रेन्ड भोलि भेटौँ है त सी यू टुमारो पछि भेटौँ है सी यू लेटर यसलाई सजिलोसँग लिनुहोस् टेक इट इजी चिन्ता नलिनुहोस् डोन्ट वरी केही पनि असम्भव छैन नथिङ इज इम्पोसिबल यो असम्भव छ इट्स इम्पोसिबल तिनीहरू उस्तै देखिन्छन् दे लुक सिमिलर तिनीहरू एउटै देखिन्छन् दे लुक द्याट सेम यो उस्तै छ इट्स द सेम यो बेग्लै छ इट्स डिफरेन्ट जाने समय भयो इट्स टाइम टु गो यो गाह्रो छैन इट्स नट डिफिकल्ट यो धेरै कठिन छ इट्स भेरी डिफिकल्ट यो सजिलो छ इट्स इजी ठिकै छ इट्स अलराइट यो राम्रो छ भेरी गुड
केही फरक पर्दैन. It doesn't matter. It doesn't matter. मलाई अल्छी लाग्यो. I am bored. I am bored. केही त लिनुहोस्. Please have something. Please have something. छिटो गर. Be fast. Be fast. त्यहाँ जाऊ. Go there. Go there. म तपाईलाई चिन्छु. I know you. I know you. यो सही छ. This is right. This is right. यो सही छैन. This is not correct. This is not correct. यो चाँडै गर. Do it soon. Do it soon. त्यसो भए कहिले? Then when? Then when? मलाई देखाऊ. Show me. Show me. मलाई नदेखाऊ. Don't show me. Don't show me. म तिम्रो विश्वास गर्छु. I believe you. Believe means विश्वास. I believe you. यो समाता. Hold this. Hold means समात्नु. Hold this. राम्रो काम. Well done. Well done. यो चाहिँ. This one. This one. यो लिऊ. Take it. Take it. के कुनै समस्या छ? Is there a problem? Is there a problem? कुनै समस्या छैन. There is no problem. There is no problem. मलाई केही पैसा चाहिएको छ. I need some money. I need some money.